जिल्ला देशभित्र कार नम्बर प्रदेश त्यति मात्र नभइकन रौगा गाउँपालिकाका झुकझुके रौगङ्गा गाउँपालिकाका पालिकाभित्र यति मात्र नभइकन हाम्रो क्षेत्रलाई हरेक यस योगदान गर्दै हुने आदरणीय व्यक्तित्व आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश सभा सदस्य श्री विनोद केसीज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र चाहन्छु त्यस्तै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गरेका छौँ श्री विनोद केसीज्यूलाई यस दियो मागो भालेर कार्यक्रम उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै पञ्चे बाजाका समूहहरूलाई उद्घाटनका साथ सँगै बाजा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। बाजा टोली सुरु गरिदिनु न। हार्दिक अनुरोध धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यहाँ उपस्थित सम्पूर्ण ले आजको यस कार्यक्रम प्रदेश सभा सांसद श्री विनोद केसीज्यूलाई लगायत यहाँ खानेपानी उपभोक्ता समितिका अध्यक्ष एवं प्रतिनिधिहरू नेपाल रेड क्रस सोसाइटी ग्रिन र यहाँ उपस्थित रहनुभएका सम्पूर्णमा मेरो न्यानो नमस्कारको नमस्कार पक्राउँछु, स्वीकार्नुहोस्। वास्तवमा हामी अहिले यस यी प्रतियोगिता पनि यो सँगसँगै हुँदा कमसेकम भाइ बहिनीहरूलाई अभ्यास गर्दा भोलि भाग लिन पनि सहज होला भन्ने पनि हाम्रो सोच छ। तर यति हुँदाहुँदै पनि हामी केमा सचेत छौँ भन्दा आगामी आर्थिक वर्षमा यो चाहिँ कार्यक्रम सकेसम्म शैक्षिक क्षेत्रमा नवीन गर्ने गरी अगाडि नै सुरु गर्छौँ भन्ने सोच छ। र हामी आज र भोलि सञ्चालन गर्ने यो रनिङ सिल प्रतियोगितामा 13 इभेन्टहरू राखेका छौँ। त्यसमा 1500 मिटर छात्र छात्रा फाइनल, छात्र छात्रा 100 मिटर छात्र छात्रा, 400 मिटरको रिले हाई जम्प, अनि फेरि 100 मिटरको रिले ज्याभलिन थ्रो, 200 मिटर छात्र छात्राको लङ जम्प, 400 मिटर छात्र छात्रा ट्रिपल जम्प, 100 मिटर छात्र छात्रा र भलिबल छात्र छात्रा। यसरी हामीले 13 इभेन्टहरू राखेका छौँ। प्रतियोगितामा प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 40,000 र तृतीय हुनेलाई 30,000 विद्यालयलाई हामीले पुरस्कृत गर्ने कार्यक्रम छ। त्यो सँगसँगै विद्यार्थीहरूलाई
जो विद्यार्थी अब्बल हुनुहुन्छ, प्रथम हुनुहुन्छ, उहाँलाई 500, द्वितीयलाई 400 र 300 दरले विद्यार्थीलाई व्यक्तिलाई पनि हामी सम्मान गर्ने कार्यक्रम छ। गर्ने व्यवस्था वातावरण बनेको छैन भन्ने आम जनगुनासो सदस्यको रूपमा जाइछु। यहाँले पक्कै पनि धेरै माया ममता र धेरै विश्वासका साथ मलाई प्रदेशको रूपमा चाहिँ छुनेर पठाउनु भएको जाइछ र यहाँलाई 2 वर्षको कार्यकालमा पक्कै पनि तिमीले के गर्यौ, तिमीले चाहिँ हामीले पठाए धेरै आकाङ्क्षाहरू छन्, हामीले धेरै विश्वास गरिरहेका छौँ, के गर्यो भन्ने प्रश्नहरू पक्कै पनि म प्रति पनि यहाँहरूका चाहिँ धेरै जिज्ञासाहरू छन्। विशेष गरी मैले यहाँलाई अनुरोधका साथ अपिल गर्दै जानकारी के गर्न चाहन्छु भने, विशेष त मेरो भूमिका, म अहिले एउटा प्रदेश सांसदको रूपमा, एउटा विधायकको रूपमा कानुन बनाउने, कानुन निर्माण गर्ने एउटा थलोको रूपमा मेरो बढी भूमिका त्यहाँ चाहिँ छ र मैले कानुन निर्माण गर्ने र कानुन बनाउने कुराहरूमा मेरो बढी चाहिँ आफ्नो चाहिँ क्षमताले दक्षताले भ्यातक मैले धेरै भूमिका चाहिँ त्यो प्रदेश सांसदको रूपमा, प्रदेश सचिव त्यो सदस्यको रूपमा त्यस प्रदेश सांसदमा मेरो कामहरू अगाडि बढिरहेको छ। जनताले प्रत्यक्ष चाहिँ अनुभूति गर्ने तरिकाले आएको हामीले अनुभूति गरेका थिएनौँ। गाउँमा रौगङ्गा गाउँपालिकाको झन्डा फरफराउँदै आफ्नो गेम सञ्चालन गर्नु हुने रहेछ र यदि बेनी बजारमा गएर म्याग्दी जिल्लाको सदरमुकाममा पनि यहाँले उत्कृष्ट चाहिँ नतिजा ल्याउनु भयो भने फेरि म्याग्दी जिल्लाबाट जिल्लाको झन्डा बोक्दै जानुहुने रहेछ र समग्र म्याग्दी जिल्लाको प्रतिनिधित्व गर्दै खेलाडीको रूपमा जाँदै राष्ट्रिय खेलमा यहाँहरू प्रतिनिधित्व गर्नुहुने रहेछ र त्यहाँ पनि यहाँले अझ राम्रो चाहिँ एउटा नै कुरा गर्नुपर्दा, विशेष गरी यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विशेष गरी युरोपियन युनियन अमेरिका छ, यी कुराहरूलाई हामीले राम्रोसँग कार्यान्वयन गर्ने, हामी स्थानीय तहका जनप्रतिनिधिलाई अनुगमन गर्ने र यसलाई हुबहु राम्रोसँग कार्यान्वयन गर्ने भने हामी पक्कै पनि अबको 5 वर्षभित्र, 5 वर्ष त भन्ने मात्र, अबको 3 वर्षभित्रमा हामीले जनतालाई यो गर्यो भन्दा नि जनताले यो भयो, यो विकास भयो, यो परिवर्तन भएपछि यही कुराहरू भयो भने पक्कै पनि जनताले आफै अनुभूति गर्नुहुन्छ गर्नुहुन्न। त्यो पहिलो कुरा हो, हामीले यो गर्यो भन्दा पनि मलाई लाग्छ अबको 5 वर्ष, अबको 3 वर्षपछि विशेष गरी प्रदेश सरकारले भनेको जाइछ अबको चाहिँ 3 वर्षभित्रमा यो गण्डकी प्रदेशभित्रका जनतालाई आधारभूत खानेपानी, एक घर एक खानेपानी पानी प्रणालीमा पहिलो रूपमा जो जसले खोल्सा खाल्सीबाट पानी खान्छन्, जो जसले एक घन्टा आधा घन्टा टप परबाट पानी खान्छन्, तिनीहरूलाई आधारभूत खानेपानी पुऱ्याउने, त्यति मात्र होइन 3 वर्षभित्रमा एक घर एक धारा खानेपानी अवश्य सबैको घर घरमा पानीका धारा पुऱ्याउने गरी योजना, पहिलो चाहिँ योजना बनाउँदैछ। मिडियाहरू सञ्चारबाट पनि हेरिसक्नु भएको चाहिँ छ होला, धेरै कारण धेरै चरण चाहिँ यो सङ्घीय सरकार अगाडि बढ्यो, बिचमा केही कारणले चाहिँ यी कामहरू अगाडि बढ्न नसके तापनि पछिल्लो पटक मैले विशेष भूमि तथा कृषि तथा भूमि विकास मन्त्री यो प्रदेश सरकारको एकल अधिकार कुराले सङ्घीय सरकारले केही कानुन बनाउन अचल गरे पनि हामी अगाडि बढ्नुपर्छ भन्ने आफूले आफ्नो ठाउँबाट आफ्नो कुरा राखिरहेको चाहिँ छु। मलाई लाग्छ अब सम्बोधन गर्नुपर्छ भनेर एउटा नीतिगत रूपमा पनि बोलिसक्नु भएको नै छ, अस्ति जिल्ला परिषदमा पनि उहाँहरू आएर त्यो कुरा बोलिसक्नु भएको नै छ, ती कुराहरू पक्कै पनि समाधान हुने रहेछन् भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु र अन्तमा म धेरै कुराहरू बोलिसकेँ। केही कुरा चाहिँ विशेष गरी यो खेलकुदको क्षेत्रमा प्रदेश सरकारले स्थानीय सरकारलाई चाहिँ प्रमुख ताको साथ दिई यहाँले चाहिँ सिफारिस गरेको ठाउँमा एक गाउँपालिका एक खेलकुद मैदान बनाउने जुन प्रदेश सरकारको नीति रहेको चाहिँ छ, पक्कै पनि यहाँले चाहिँ आफूलाई उपयुक्त लाउने ठाउँहरू प्रदेश सरकारलाई एउटा चाहिँ सिफारिस गर्नुभयो भने यस्ता खेलकुद मैदान गराउने मानि प्रदेश सरकारले चाहिँ आफ्नो भूमिकासहित एउटा चाहिँ गाउँपालिकामा एउटा स्तरीय खेलकुद मैदान बनाउने जुन आफ्नो सङ्कल्प लिएको जाँदैछ, ती कार्यक्रमहरू पनि प्रदेश सरकारले गर्ने जाँदैछ भन्ने यहाँलाई एउटा विश्वास दिलाउँदै अन्तमा यो खेलकुद क्षेत्रमा लागेर यो खेलकुदको कारणले मलाई जुन खालको यहाँ डाकेर एउटा चाहिँ यो ठाउँमा सफलता होस् भन्ने मैले शुभकामना दिन चाहन्छु, कुरा राख्न चाहन्छु। स्वास्थ्य बिमा गरेको कुरा राख्न चाहिँ र वडा नम्बर 3 का जनप्रतिनिधिले छनौट गरेका 5 परिवारका, अति विपन्न परिवारका 25 जनाको स्वास्थ्य बिमा भोलि अथवा पर्सि समापन समारोहमा गर्ने घोषणा गरेको छु र हाम्रो वार्ड नम्बर 3 का जनप्रतिनिधिहरूले विपन्न परिवारका 5 घर परिवार 25 जनालाई यहाँहरूले छनौट गरेर समापन समारोहमा उपस्थित गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु र विद्यालय शिक्षक तथा स्थानीय जनप्रतिनिधिहरूले छनौट गरेका
15 जना गरिब तथा जेनदार छात्र छात्राहरूलाई स्टेसनरी तथा शैक्षिक सामग्री वितरण गर्ने जुन मैले निर्णय गरेको छु, र प्रथम हुने छात्र वा छात्रलाई पनि मैले स्टेसनरी वितरण गर्ने निर्णय गरेको छु, र यहाँहरूले छनौट गरेर समापन कार्यक्रममा उपस्थित गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। बाबबहादुर भण्डारी अक्षय कोष मैले पहिल्यै बोलिसकेको थिएँ र 25 लाख रुपियाँ बराबरको रकम नेपाल सरकारले निर्वाचित जनप्रतिनिधिलाई पारिश्रमिक नदिए पनि आफ्नो निजी आमदानीबाट भए पनि स्थापना गरेर गरिब तथा जेनदार बालबालिकाको शैक्षिक उन्नयनको र गरिब विपन्न परिवारको स्वास्थ्य सहयोगको क्षेत्रमा लगानी गर्ने वातावरण तयार गर्ने आफ्नो प्रतिबद्धता पुरा गर्नेछु। विकासको प्रमुख खम्बा मानव विकास भएको र मानव विकासको लागि शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, विद्युत, आधारभूत आवास सुविधा तथा गुणस्तरीय पूर्वाधारको विकासमा डगुङ्गा गाउँपालिकाका जनप्रतिनिधिहरू दैनिक चिन्तित र क्रियाशील रहेको यहाँहरूले देख्न सक्नुहुन्छ। र आज हामी दोस्रो राष्ट्रपति रनिङ सिलको उद्घाटन समारोहमा उपस्थित छौँ। ¡Gracias por ver el video!